नमस्कार। आजको भिडियोमा हामीले बेसार खेती कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्न चाहन्छौँ। सर्वप्रथम बेसार खेतीको लागि कस्तो हावापानी आवश्यकता पर्दछ? बेसार खेतीको लागि 20-30 डिग्री सेल्सियस तापक्रम हुने, 70-80% उष्णता हुने र 1500 मिटर उचाइसम्मको हावापानी आवश्यकता पर्दछ। त्यसकारण हामीले बेसारलाई तराई र पहाड दुवै ठाउँमा उत्तिकै रूपमा खेती गर्न सकिन्छ। हिमालमा भने बेसार खेती गर्न मिल्दैन, सकिँदैन। बेसार खेतीको लागि माटो कस्तो हुनुपर्दछ त? बेसार खेतीको लागि बलौटे, दोमट, कालो, रातो, चिम्टाइलो सबै खाले माटोमा बेसार खेती गर्न सकिन्छ। तर बेसार खेती गर्दाखेरि बेसार खेतमा वा बेसार रोपेको ठाउँमा चाहिँ पानी जम्न हुनुहुँदैन। पानी जमे भने फलेको बेसारहरू कुहिन्छ र हामीलाई घाटा पर्छ। बेसार रोप्ने उपयुक्त महिना कुन हो त भन्दाखेरि, बेसार रोप्ने सबैभन्दा उपयुक्त महिना भनेकै चैतदेखि वैशाखसम्म हो, अथवा हामीले गर्मी मौसममा जेठ असारसम्म पनि बेसार रोप्न सकिन्छ। तर बेसार रोपेपछि एकदमै धेरै पानी परिराख्यो भने हामीले हाम्रो बेसार कुहिने, बेसारको बिउ वा गानाहरू कुहिने सम्भावना हुन्छ। अब जमिन कसरी तयार गर्ने त बेसार लगाउनु अघि? बेसार रोप्नुभन्दा एक महिना पहिलादेखि नै 20 सेन्टिमिटर गहिराइसम्म 4-5 पटक खनजोत गर्नुपर्छ र माटोलाई बुरबुराउँदो बनाउनुपर्छ। पानी जम्न नमिल्ने अथवा नहुने भएकाले पानीको निकासको लागि हामीले सानसानो च्यानलहरू बनाउन सकिन्छ। बेसार खेतीमा मलखाद कति प्रयोग गर्ने त? हामीले प्रति हेक्टर 200 केजी निमको पात, 25 केजी नाइट्रोजन, 60 केजी फस्फोरस र 60 केजी पोटास, मैले प्रति हेक्टर भनेछु, प्रति रोपनीका दरले बेसारमा लगाउनु पर्दछ। अब बेसार कसरी रोप्ने, के तरिकाले रोप्ने भन्दा, हारदेखि हारको दूरी 50 सेन्टिमिटर र बिउदेखि बिउको दूरी 25 सेन्टिमिटर हुने गरी खाल्डो, ड्याङ वा कुलेसो जसरी पनि हामीले बेसार रोप्न सकिन्छ। बेसारको बिउ दर चाहिँ प्रति कट्ठा 2500 केजी आवश्यकता पर्दछ। नेपालमा अहिलेसम्म स्थानीय जातकै बेसारहरू लगाइन्छ र उन्नत जातका बेसारहरूमा चाहिँ सिया एक, सगुन, सुवर्ण लगायतका छन्। यद्यपि नेपालमा धेरैजसो ठाउँमा चाहिँ स्थानीय जातको नै बेसार लगाउने गरिन्छ। बेसार कति महिनामा तयार हुन्छ त? बेसार हामीले ठाउँ हेरी हेरी 8-10 महिनामा तयार हुन्छ। प्रतिरोपनी कति जति उत्पादन हुन्छ? सरदर प्रतिरोपनी 1 मेट्रिक टन बेसार उत्पादन हुन्छ। अब बेसार उत्पादन मात्रै गरेर भएन, भण्डारण पनि गर्नु पर्यो। बेसार भण्डारण गर्ने सबभन्दा उपयुक्त तरिका कुन हो भन्दा, स्थानीय स्तरमै गोठ, कटेरो, रुखको छारीमा थुप्रो बनाएर बेसार भण्डारण गर्न सकिन्छ। तर यसरी भण्डारण गर्दा हामीले सिधै घाम पर्ने ठाउँमा वा धेरै उज्यालो ठाउँमा पनि गर्नु हुँदैन। त्यस्तो भयो भने बेसार टुसा उम्रिने सम्भावना हुन्छ भने धेरै चिसो ठाउँमा पनि हामीले बेसारलाई भण्डारण गर्न सकिन्न। यसरी हामीले यदि धेरै चिसो ठाउँमा बेसार भण्डारण गर्न खोज्यो भने बेसारहरू कुहिने सम्भावना धेरै हुन्छ। बेसारमा अब मुख्य के रोग लाग्छ त भन्दा, बेसारमा यदि मैले सुरुमै पनि भनिसकेँ, यदि बेसार लगाएको ठाउँमा पानी जम्यो भने बेसारको जरा वा गाना दुवै कुहिने सम्भावना अत्याधिक हुन्छ। यसको अलावा बेसारको पात कुहिने सम्भावना पनि हुन्छ। तर बेसारमा चाहिँ धेरै किरा फट्याङ्ग्राहरू लाग्दैनन् र रोगहरू पनि बेसारलाई एकदमै मिनिमम, एकदमै कम नै लाग्छ। हामीले रोगको नियन्त्रण गर्न के गर्ने भन्दा, हामीले घरमा नै यदि पुतलीहरू धेरै लागे, पात खाने किराहरू धेरै लाग्यो भने घरमा नै त्यस्ता किराहरूलाई निर्मूल गर्नको लागि गौत, गाई वा भैँसीको पिसाब र निम लगायतको यस्तो गन्ध आउने कुराहरूलाई कुहाएर एउटा झोल बनाउन सकिन्छ, जुन झोलले चाहिँ किरा फट्याङ्ग्राहरूलाई टाढा भगाउँछ र धेरै रोगहरू निको पनि पार्छ। बेसारमा मुख्य रूपमा के तत्त्व पाइन्छ त भन्दा, बेसारमा सबैभन्दा मुख्य तत्त्व भनेको कार्कुमिन अथवा कर्कुमिन भन्ने तत्त्व पाइन्छ। यो कर्कुमिन नै हामीले क्यान्सर रोगको उपचारमा पनि प्रयोग हुन्छ
भन्ने गरिन्छ। त्यसकारण हामीले दैनिक भान्सामा बेसार प्रयोग गर्दा हामीलाई क्यान्सर लगायतका रोग लाग्ने सम्भावनाहरू घटेर जान्छ। हस् त, आजको भिडियोमा हामीले बेसार खेतीको बारेमा विस्तृतमा कुरा गऱ्यौँ। आशा छ तपाईँलाई यो भिडियोबाट केही न केही भ्यालु एडिसन भयो होला। अब आउने भिडियोमा हामीले पशुपालन तथा तरकारी खेती सम्बन्धी नयाँ भिडियो लिएर आउनेछौँ। हस् त, धन्यवाद।